झट्ट सुन्दा कुनै चलचित्रको कथा भन्दा फरक छैन गीता गौतमको जीवन कथा। उहाँ अविवाहित आमा हुनुहुन्छ, तर पनि उहाँ दर्जनौ अनाथहरूको आमा बन्नुभएको छ। झन्डै 4 दशकदेखि अनाथ बालबालिकाहरूलाई आमाको माया र ममता दिइरहनु भएकी गीताले पछिल्लो समय वृद्ध वृद्धालाई समेत आश्रय दिन सुरु गर्नुभएको छ। हुन त उहाँ आफैमा पनि अनाथ हुनुहुन्छ। गीताले बुबालाई पानी जहाज दुर्घटनामा गुमाउनुभयो अनि आमा पनि त्यस लगत्तै गुमाउनु पर्यो। 5 वर्षकै कलिलो उमेरमा आमा बुबा दुवै गुमाएर मुम्बईको एक अनाथ आश्रममा हुर्कनु भएकी गीताले आफ्नो जीवन नै अनाथहरूको आश्रमका लागि समर्पित गर्ने निर्णय गर्नुभएको छ। उनै गीताको साधक जीवनगाथा समेटेर हाम्रा सहकर्मी सुरेन्द्र भण्डारीले तयार पार्नुभएको यो रिपोर्ट। सुनसरीको इटहरी उपमहानगरपालिका 5 को निसहाय बाल आश्रममा अहिले 41 जना बाल बालिका सहित 43 जनाले आश्रय लिइरहेका छन्, जसका अभिभावकहरूको अहिलेसम्म कुनै अत्तो पत्तो छैन। सड़कमा बेवारिसी अवस्थामा सालनाल सहित भेटिएका र विभिन्न व्यक्तिले अलपत्र पारेका बाल बालिका अहिले त्यहाँ आश्रय लिइरहेका छन्। त्यहाँ आश्रय लिने बाल बालिकाका लागि कुनै विदेशी संघ संस्था र कुनै दात्री निकायको पनि सहयोग रहेको छैन। त्यहाँ रहेका बाल बालिकाका लागि गीता गौतमको अथक प्रयासमा सहयोगी हातहरूबाट उनीहरूको बिहान बेलुकाको छाक टार्ने काम भइरहेको छ। आफू अनाथ भए पनि त्यसको कुनै प्रवाह नै नगरी गीताले 2038 सालमा सिलिगुडीको रेलवे स्टेशनमा भेटिएका नाबालक शिशु सहित 3 जना बाल बालिका लिएर इटहरी आउनुभयो र त्यही उहाँले यो आश्रम सञ्चालन गर्नुभएको हो। 38 सालमा यो जग्गा किनेको हो। मैले यसो अलिअलि नोकरी गरेको पैसाले 38 सालदेखि काम गर्दै गर्दै अब 3 जना बच्चा लिएर एउटा रेलको उसमा हालेको एउटा बच्चा लिएर आएको थिएँ म यहाँ सिलगढीबाट। तर म उता थिएँ ड्युटीमा, त्यहाँ पनि थियो, हाम्रो पुलिसमा पनि ड्युटी गर्थ्यौँ। अब नोकरी उता नर्स छोडेर मेरो सर्टिफिकेटहरू पनि छ, अनि यहाँ आएर काम गर्न थालेपछि अब मान्छेले मैले चाहिँ अब यहीँ नै एउटा घर यसो 3 हजारमा किनेको घर उता जङ्गलबाट ल्याएर यहाँ यसो गरेर 38 सालमा गरेर 39 सालदेखि 3 जना बच्चा लिएर यहाँ थालेको हो। मान्छेले भन्न त अब के भन्दैनन् र, तर हामी भनेका धरती हो, आइमी भनेको पृथ्वी हो। पृथ्वीमा कसैले पिसाब पनि गर्छ, थोक्छन् पनि, ती नमस्कार पनि गर्छन् धरती आमा भनेर। र त्यहाँ चाहिँ बाली लगाएर पनि हाम्रो पेट पालना पनि त्यहीँबाटै हुन्छ। र त्यस्तो मैले चाहिँ अब त्यस्ताहरू शब्दहरू सुनेको थिएँ। र म दुःखमा पनि रमाउन सक्ने गीताको मूल लक्ष्य नै अनाथहरूको संरक्षण र सेवा हो। आश्रममा आश्रय लिएका बालबालिकाहरूलाई गौतमले लालन पालन मात्रै गर्नुहुन्न, उहाँले आफू नै अभिभावक बनेर नागरिकता समेत दिलाउन सहयोग गर्दै आउनु भएको छ। यहाँबाट 304 जना जति भए त्यहाँ रिकर्डमा 304 जना जस्तो आमा भएका, बाउ नभए पनि आमा भएर घरबार नभएका, आमा नभएर बाउले अर्कै आमा लिएर हिँडेका पनि त्यस्ता पनि हुर्कायौँ हामीले। अनि सालनालका त अब भनौँ न त्यस्तै 40-50 जना जति त हामीले सालनालकै हुर्काएका छौँ। आफू अनाथ भएर पनि समाजका लागि केही गर्नुपर्छ र असहाय बालबालिकाका लागि जिउँदो भगवान बनेर गीताले उदाहरणीय काम गरेको भन्दै देश तथा विदेशमा ख्याति कमाउनु भएकी इटहरी निवासी माता सविता शर्मा सरू आचार्यले सो आश्रमको भ्रमण गर्दै आश्रमका बालबालिकालाई सहयोग समेत गर्नुभएको छ। उहाँले आश्रममा पुगेर सबै बालबालिकालाई प्रसादको रूपमा लत्ता कपडा प्रदान गर्नुभयो। उहाँले आश्रममा रहेका बालबालिकाका लागि दातालाई समेत सहयोग गर्न आग्रह गर्नुभएको छ। टहरी क्षेत्र विभिन्न विराटनगर ठाउँ ठाउँमा रहेका स्कुल कलेजहरूले सेवा गरिदिनु भएको रहेछ। जस्तै अब यहाँ रहेका अन्य बच्चाहरूको पनि उद्धारको लागि उहाँलाई कहाँबाट आउने त, उहाँ जागिर होइन, उहाँलाई तलब आउँदैन, तर तपाईँहरूको एक एक रुपियाँ सहयोगले भए पनि सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यसो त नेपालकै पुरानो बाल आश्रम मध्येको यो आश्रम अरूकै सहयोगमा सञ्चालित छ। गीताको अथक प्रयासमा सञ्चालित यो आश्रममा रहेका सबै बालबालिकालाई दाताकै सहयोगमा आवाजदेखि भोजनसम्मको व्यवस्थापन गरिएको छ। तथापि अहिले पनि आश्रमलाई टोयलेट बाथरूमको अभाव रहेको गीता गौतमले बताउनुभयो। अहिले टोयलेट बाथरूमको साह्रै नै आवश्यकता छ। अहिले नयाँ हामीहरू यहाँ यो बन्डरी बनाउँदैछौँ। जस्तो अब नगरपालिकाले यहाँ त 10-15 लाख रुपियाँ लाग्ने भनेर उहाँ माथिदेखिको तलैसम्म छ। यसमा चाहिँ अब नगरपालिकाले 5 लाख रुपियाँ दिने भनेर चाहिँ निर्णय गरेको छ।
जस्तै हाम्रो यहाँ साधारण सभामा अब टोइलेट बाथरूम अनि बन्डरी हेर्ने एउटा लाइब्रेरी सानो सानो घरलाई चाहिँ भत्काएर हामीले अर्कै बनाउनेछ। बच्चाहरू अलिकति बस्नलाई सुविधा अनि त्यही हो अब अहिले सबैभन्दा नि आवश्यकता के भन्नु र अस्ति दुधको साह्रै आवश्यकता थियो यहाँ वाणिज्यसँग आएर उहाँले र हाम्रो पूर्वाञ्चल आइसक्रिम पार्लरले र 5 किलो दुध उहाँले चाहिँ 1 वर्षको लागि भनेर दिनुभएको छ त्यो पनि हामीलाई साह्रै ठुलो सहयोग भयो। सबैभन्दा अब एउटा ल्याक्टोजन खाने बच्चा छ ल्याक्टोजन चाहिँ हामीले किनेर दिन्छौँ। यो सबैभन्दा नानीहरूकै लागि हो तिनीहरूलाई राम्रो टोइलेट बाथरूम राम्रो सुत्ने बस्ने भए मलाई अर्को केही पनि चाहिँदैन त्यही नै हो। हुन त नेपालमा धेरै आश्रम छन्। सबै आश्रम र आश्रम सञ्चालकको आफ्नै कथा र व्यथा हुन्छ नै तर आफू नै अनाथ भएर पनि अरूलाई आश्रय दिनु चाहिँ चाँचुने कुरा पनि होइन। 300 बढी असहाय बालबालिकाको अभिभावक बनिसक्नु भएकी गीताको यो प्रशंसनीय कार्यको जति प्रशंसा गरे पनि कम नै हुन्छ। बरु उहाँले सञ्चालन गरेको यो महान अभियानलाई तपाईँ हामी पनि सहभागी बनेर सहयोग पुर्याउने पो हो कि